मन्दिर हो भोलाबाको, यहाँ शिवलिङ पनि छ, अनि साथसाथै अब हेर्न सक्नुहुन्छ पुरी चाहिँ तपाईँहरूलाई हेराउँछु, अनि हामी साथीहरू सबै, अनि धेरै दर्जना मन्दिरहरू यता पनि छ, अनि भोलाबाग तस्बिर यता चाहिँ बनाएको छ, अनि यता दर्जना मन्दिरहरू यता पनि छ, भयङ्कर भयङ्कर मन्दिरहरू यो माथितिरको हो प्रायः जस्तो, सबैलाई त थाहा छैन, माथितिर घुम्न आइसकेपछि सिँढी चढेर अनि चाहिँ यो हेराउँछ, अनि म यता अनि यतातिर नजिकको शिवलिङ पनि मान्छेहरू अनि साथीहरू पनि फोटो खिचिरहेको छ, अनि यता चाहिँ भोलाबागको, अनि चाहिँ अब यतातिर हेर्दाखेरि अब घन्टी सन्टी आयो तपाईँलाई, अनि यता बाबा चाहिँ आरती दिने काम गरिन्छ, अनि त्यसपछि यता जान सक्नुहुन्छ, अनि घन्टी पूजा गर्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ मन्दिर छ, अरू दर्जन मन्दिरहरू यता पनि छ धेरै मन्दिर, अनि फेरि अगाडि अब जान्छ तपाईँहरूलाई हरिङ पनि छ, हरिङ हराइदिन्छु यता पछाडितिर, अनि यता दाई पनि आयो अब हेर्न सक्नुहुन्छ, अनि यता मन्दिरहरू है साथीहरू हेरेर लाइक गर्नु अनि सेयर गरिदिनु, हाम्रो भाइरल गरिदिनु है अझै टाइम होइन, यस्तै सिनहरू हुन्छ राम्रो राम्रो तपाईँहरू, अनि पछाडि पनि जान्छ अब हेर्न सक्नुहुन्छ, पछाडि जान्छ हरिङ हराउँछ तपाईँहरूलाई, अनि यताबाट फेरि यता गोरखनाथ मन्दिर, अनि चाहिँ यता जाँदैछु मान्छेहरू अलि जो चाहिँ यता कर्मचारी खट्ने मान्छेहरू हुन्छ नि त्यो, अब यता राष्ट्रिय हाम्रो झन्डा पनि हो, यो झन्डा पनि टाँगेछ, अनि एउटा भित्र यो बासस्थान हो, यहाँ बस्छ पनि भित्र हेर्न सक्नुहुन्छ, यहाँबाट भित्र गएपछि भित्र चाहिँ छ, अनि त्यसपछि यता चाहिँ खोजी मौलिक अभियानको उद्देश्य भने एउटा शिला पनि राखेको छ, त्यो टाँगेछ, अनि त्यसपछि अब यता हामीहरू हरिङ हेरौँ तपाईँहरूलाई पछाडितिर छ, हेराउँछु तपाईँहरूलाई यो गोरखनाथको पछाडितिरको सिन हो, अनि यता भोलाबाग तस्बिर पनि एउटा छ, त्यसै गरी अनि त्यसपछि अब यता हेर्न सक्नुहुन्छ एउटा हरिङ सानो यता छ बसेको यो पालतिर हेर्न सक्नुहुन्छ, त्यसपछि अझै छ अझै तर हरिङ त्यो पछाडि छ, उतातिर पछाडि धेरै छ, त्यसपछि उता उता हेर्न सक्नुहुन्छ ठुलो सिङको यता छ, अनि भित्रसम्म त सबै म चाहिँ हरिङ हराइदिन्थ्यो, अहिले भित्र छ उतातिर पछाडि धेरै छ के, त्यसपछि यता हेर्न सक्नुहुन्छ मङ्की मङ्कीहरू हुनुहुन्छ, मङ्कीहरू त धेरै छ, झापडे हेन त त्यसपछि यता चाहिँ यो चाहिँ बान्दरहरू हेर्नुहोस् धेरै छ कि, यता यतापट्टि पनि गार्डनतिर घुम्न गयो भने त धेरै छ, बगैँचातिर घुम्न गयो भने धेरै छन् क्या, र यहाँ एउटा बिगेस्ट बिग यहाँ त्रिशुल छ हेर्न सक्नुहुन्छ महादेवको, एक गोरखनाथको पछाडि चाहिँ छ, अनि त्यसपछि हामीहरू सब्सक्राइब गर्नु लाइक सब्सक्राइब गर्नुहोस् कमेन्ट स्टार्टिङ हो हामीहरूको भिडियोको त्यही भएर चाहिँ, अनि यता हामीहरू अब गार्डनतिर आयो, गार्डनतिर हेर्नुहोस् मान्छेहरू धेरै छ, अनि के भन्छ चटपटी छटपटी यता आइसक्रिमहरू खाँदैछ मान्छेहरू, आइसक्रिम पनि लिएर गइरहेको छ मान्छे यता, त्यसपछि अब यता मान्छे त धेरै छ के भन्ने यता सबै यतातिर बगैँचा बगैँचा छ साथै गार्डन छ, त्यसपछि यतातिर हेर्न सक्नुहुन्छ पछाडितिरबाट एयरपोर्ट कुन चाहिँ यता जङ्गलतिर आएपछि अनि पछाडिबाट के हुन्छ त्यो सिनहरू हेर्नुहोस् कति राम्रो छ तपाईँहरूले चाहिँ यो बोल्ड भएर नहेराएको, अनि एयरपोर्टतिरबाट एउटा प्लेन पनि गइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरू पछाडितिर, अब यो सिन हेरेर पछाडिको हामीहरू जाँदैछौँ अब यो गार्डन निस्केर,